केही दिन पहिले मात्रै नेपालमा सलाह किल्ला भन्ने आयो, सलाह भन्ने किल्ला आयो भनेपछि दाङमा पनि आउँछ कि भन्ने त्रास त थियो नै, तर आज मात्रै दाङमा आइपुगेको छ भने यो एउटा गन्धर्व बस्तीमा म पुग्दै गर्दा यो किरा छोप्ने र यो परिवारै लागेको थियो भने र यसलाई खानुपर्छ है आज भनेर लाग्दै देख्दा मैले यो परिवारमा बालाराम गन्धर्व दाईले भेटाएँ र दाई यो के हो यस्तो यस्तो छ नि भनेर कुरा गरेपछि बाबु म यसको बारेमा एउटा गीत लेखेको छु, गीत रेकर्ड गरिदिनुहोस् न भनेर चाहिँ मैले एउटा गीत रेकर्ड गरेर तपाईँ कहाँ सुनाउँदैछु। यो फौजी किरा नष्ट गर्ने हाम्रो सरकारले पनि विषादी बनाओस् भन्न चाहन्छु र विश्वमा जस्तै फैली यो फौजी किरा नियन्त्रण भयो त्यसै गरेर हाम्रो नेपालमा पनि नियन्त्रण होस्। यस्तै नियन्त्रण नहुने हो भने हामी 29 सालको भोगमारी भन्न सकिँदैन, त्योभन्दा झन् दोब्बर हुन सक्छ। यो फौजी किरा हो कि सलाह हो कि हामीले यसको नामै नसुनेको छ, तर अहिले आउँदा नयाँ अनुभव भयो, यसको आकार हेर्दा ठ्याक्कै फटिङ्ला जस्तो रहेछ। तैपनि हामीहरूले अब यो नयाँ देख्दाखेरि अब यो हाम्रो सबै संसारै हामी ध्वस्त हुन्छौँ गएर भन्ने एउटा जल त्रास भइरहेको अवस्थामा सरकारले यसलाई मध्यनजर गरेर यो विषादी बनाइयोस् अनि साथै यो कोरोनाको पनि नियन्त्रण होस् भन्ने हामीलाई हामी सोचेका छौँ। धन्यवाद। तपाईँले यो फटिङ्ला मार्दै हुनुहुन्थ्यो म बाटोमा आउँदाखेरि होइन, यो गीत एकाएक कहाँबाट सोध्नु भयो यस्तो गीत आउँछ? अब एकाएक अब यो हामीलाई पनि अर्थात् यो हामी सबै नेपाली गर्ने दाजुभाइ बहिनीहरूलाई यो पीडा भएकै कुरा भयो, त्यसैले म त त्यसैलाई सन्दर्भ जोडेको छ। मार्नु छोप छोप हान्नु न नमस्कार, म बालाराम गन्धर्व, प्रदेश नम्बर 5, दाङ जिल्ला, भरै उपमहानगरपालिका 11 पर्दछ। देश विदेश स्वदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मेरो सुझाव सल्लाह र सन्देश, नसुनेकै नाम पनि आयो, कोरोनाले विश्व नै थर्कायो, साथसाथै यो फौजी किरा पनि आयो, दुखी दर्जीको अन्नको रास लायो, अर्थात् अन्न मान्छेले खाने सबै किराले खायो भन्ने एउटा सन्देश दिँदै नसुनेकै नाम पनि आयो कोरोनाले विश्व Thank you.
ताली बजा ताली Marni pisah.